तपाईं हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी। नमस्कार, यहाँलाई सबैको टिभीमा स्वागत छ। यति बेला स्थानीय तहको निर्वाचनको माहौल तात्दो क्रममा छ। काभ्रे जिल्लाबाट विभिन्न पार्टीका विभिन्न व्यक्तिले आफ्नो विभिन्न पदका लागि उम्मेदवारी दिइरहेका छन्। ठूला पार्टीहरूले पनि आफ्नो उम्मेदवार छनौट प्रक्रिया अगाडि बढाइरहेका छन्। यही तातो माहौलका बीच काभ्रेको बनेपा नगरपालिकाको मेयर पदका लागि एक स्वतन्त्र युवा उम्मेदवारले आफ्नो दाबी प्रस्तुत गरेका छन्। 22 पटकपछि लोकसेवा पास गरेर अधिकृत बनेका कञ्चनराज गिरीले आफ्नो सेवा अवधिको 6 महिना पनि नबित्दै राजीनामा दिएर बनेपा नगरपालिकाको मेयर पदमा उठ्ने सार्वजनिक घोषणा गरिसकेका छन्। उनले यही चैत्र 24 गते आफ्नो 1 लाख बराबरको सेवा सुविधा र भत्ता सहित राजीनामा दिएर राजनीतिमा आएका हुन्। उनले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा बनेपा नगरपालिकाको मेयर पदमा उठ्ने सार्वजनिक घोषणा गरेसँगै उनीमा कसरी राजनीति मोह बढ्यो, यसबारेमा हाम्रा सहकर्मी पूजन धितालले कुराकानी गर्नुभएको छ। स्वागत छ तपाईलाई सबैको समाचारसँगै सबैको टिभीमा। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। कसरी बित्दैछन् दिनहरू? आजबाट चुनावी प्रचार प्रसारको सुरुवात गरियो। राम्रै भइरहेछ। राम्रो सुरुवात भयो आज। तपाईँ 22 पटकसम्म लोकसेवा पास हुनुभयो, 22औं पटकमा होइन? सरकारी जागिर छोडेर किन राजनीतिमा उभिनुभयो? खासमा चाहिँ लोकसेवा दिनुको मेरो मुख्य उद्देश्य नै देशको सेवा गर्नु थियो, जनताको सेवा गर्नु थियो। म कुनै कार्यालयमा गएर एउटा बदलाव ल्याउन चाहन्थेँ। त्यसैको लागि मैले लोकसेवाको परीक्षाहरू दिएँ होइन। 21 चोटिसम्म दिएँ र 22औं परीक्षामा बल्ल म पास भएँ। नेपाल विद्युत प्राधिकरणको प्रशासकीय अधिकृत 7औं तहमा र म कालीगण्डकी ए जलविद्युत केन्द्रको प्रशासनको प्रमुखको रूपमा काम गरिरहेको थिएँ। त्यो मेरो जीवनको एउटा लक्ष्य थियो होइन। मैले त्यो अन्तरालमा गरेका सङ्घर्षहरू धेरै युवाहरूलाई प्रेरणा दिने खालको थियो। त्यो कथा मैले सबैलाई सुनाएँ। धेरै उत्प्रेरित पनि हुनुभयो र म त्यो चुचुरोमा पुगिसकेपछि मैले त्यहाँ बदलाव गर्न सक्ने कुराहरू धेरै कम थिए होइन। भनेपछि अनि म त धेरै बदलाव गर्न चाहन्थेँ। त्यो घेरा मलाई अलिकति सानो भयो। म त्योभन्दा ठुलो घेरामा काम गर्न चाहन्थेँ र बनेपालाई चाहिँ एउटा सुन्दर सहर, उद्यमशील सहर बनाऊँ भन्ने मैले सधैँभरि सोचिराख्ने कुरा थियो। त्यो मेरो अर्को सपना थियो कि भनेपछि म चाहिँ त्यहाँ राजीनामा गरेर अहिले बनेपाको नगर प्रमुखको रूपमा स्वतन्त्र उम्मेदवारी दिएको छु। त्यो मेरो दोस्रो लक्ष्य थियो। भनेपछि एउटा हिमालको चुचुरोमा म पुगेँ। त्यसमा खासै गर्ने उपलब्धिमूलक कामहरू नभएपछि म चाहिँ आफ्नो जिम्मेवारी अझ बढाउँदै नगर प्रमुखको रूपमा काम गर्नको लागि आफ्नो नगर फर्केको हो। जस्तै तपाईँ 22औं पटकसम्म लोकसेवाको परीक्षा दिनुभयो, 21औं पटक असफल हुँदा चाहिँ राजनीतिमा जान्छु भन्ने लागेन? मन लागेन हजुरलाई? होइन, मैले सधैँभरि मेरो नगरको बारेमा सोचिरहन्थेँ। मैले हाम्रो नगर कस्तो हुनुपर्छ भन्ने कार्ययोजना बनाइरहन्थेँ। यो 9 वर्षको अन्तराल भयो 21 चोटिको परीक्षा। त्यो परीक्षाको अवधिमा पनि मैले देशको शासनको बारेमा पढिरहेको थिएँ, प्रशासनको बारेमा पढिरहेको थिएँ, बुझिरहेको थिएँ। भनेपछि त्यसको आधारमा मैले हाम्रो नगरपालिकामा पनि कस्तो कामहरू गर्नुपर्छन् भन्ने चाहिँ त्यो परिकल्पना गरिरहन्थेँ कि भनेपछि त्यो सबै कुराहरू चाहिँ अब म नगर प्रमुख भएपछि काम लाग्नेवाला छन् र त्यो बारेमा मैले सोचिरहेको भएर ठ्याक्कै म एकैचोटि राजनीतिमा आएको भन्ने कुरा चाहिँ होइन। जस्तै 21औं पटकसम्म असफल भइसक्दा पनि तपाईँ राजनीतिमा नआउनु, जब
चाहिँ सरकारी सेवामा तपाईँ प्रवेश गर्नुभयो, केही समय बिताउनु भयो, त्यस पछाडि चाहिँ चर्चाका लागि मात्रै तपाईँ चाहिँ राजनीतिमा आउनुभयो भन्ने पनि छ नि, के हो यो चाहिँ? होइन, चर्चाको लागि मात्र आउने भन्ने त त्यस्तो होइन। खास म जतिखेर 21औँ पटक म फेल भएँ होइन, 22औँ पटकमा पास हुँदाखेरि पनि मेरो चर्चा त भइ नै रहेको थियो। एक किसिमले धेरै युवाहरूलाई उत्प्रेरणा मिलि नै रहेको थियो होइन। त्यो एउटा मेरो इमेज, राम्रै इमेज छँदै नै थियो। मैले चाहिँ आफ्नो जिम्मेवारी मात्र बढाउन खोजेको हो र अर्को कुरा चाहिँ समाजलाई यो सन्देश पनि दिन खोजेको हो कि सबै कुरा सुख सुविधा मात्र सब कुरा होइन। हाम्रो जिम्मेवारी चाहिँ म र मेरो परिवारभन्दा पनि माथि उठेर हुनुपर्छ भन्ने हिसाबले मैले त त्यो त्याग गरेको हो नि। खास चर्चाको लागि भन्दा पनि हाम्रो समाजले यस्तो त्याग गर्नमा पनि ध्यान दिनुपर्छ, त्यो भयो भने मात्र कुनै बदलाव आउन सक्छ भन्ने शिक्षा होस् भनेर पनि मैले राजीनामा दिएको हुँ, चर्चाको लागि होइन। अलिकति तपाईँको चाहिँ पृष्ठभूमितर्फ जाउँ न, तपाईँको शैक्षिक यात्रातर्फ जाउँ। कस्तो थियो तपाईँको बाल्यकाल, कसरी बित्यो, कहाँ जन्मिनु भयो, कसरी अगाडि बढ्नु? म यही गाउँमा जन्मेको हुँ होइन। त्यतिखेर यो टुकुचा गाविस थियो, वडा नम्बर 9, र म बाल्यकालमा यहाँबाट 5 किलोमिटर हिँडेर बनेपा बजारमा अवस्थित स्कुलमा जान्थेँ, सिद्धार्थ स्कुल, अहिले पनि छ। त्यसपछि मैले आइएससी अमृत साइन्स कलेजबाट गरेँ, बिएससी माइक्रोबायोलोजी विषयमा त्रिचन्द्र कलेजबाट गरेँ, एमएससी चाहिँ बायोटेक्नोलोजी विषयमा उस्मानिया युनिभर्सिटी हैदराबादबाट गरेँ। र म पढाइमा एकदमै राम्रो विद्यार्थी थिएँ होइन। म मेहनत चाहिँ गरिरहन्थेँ कि, र मेरो लक्ष्य चाहिँ पिएचडी गर्ने भन्ने थियो, विदेश जाने भन्ने थियो होइन। तर एउटा प्री पिएचडीको एउटा ट्रेनिङको क्रममा चाहिँ मैले यो कुरा थाहा पाएँ कि म ठ्याक्कै साइन्सको लागि जन्मेको मान्छे होइन होइन। म साइन्सभन्दा पनि मेरो बाटो चाहिँ अर्कै छ भन्ने कुरा थाहा पाएँ। अनि म त्यसपछि गाउँमा आएँ होइन, बेरोजगार भएर बसेको अवस्था थियो। त्यहाँ गाउँमा मैले केही व्यवस्थापनको कामहरू गरेँ। अनि मलाई योतिर बढी रुचि भयो कि प्रशासन व्यवस्थापन भन्ने कुरामा चाहिँ म अलिक बढी राम्रो रहेछु भन्ने भएपछि अनि मैले लोकसेवाको परीक्षाहरू दिन थालेको हो। अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि पनि भनिदिनुहोस् न। मेरो पारिवारिक पृष्ठभूमि, म एउटा मध्यम वर्गीय परिवारमा जन्मेको मान्छे हुँ। सानोमा चाहिँ अलिकति परिवारमा चाहिँ अलि दुःख जस्तो लाग्थ्यो मलाई होइन। गरेर खानुपर्ने, खेती कमाइबाट खानुपर्ने। म पनि स्कुल पढ्थेँ र बिदाको दिनहरूमा खेतबारीमा काम गरेर बिताउँथेँ होइन। त्यो अवस्थाबाट अलिकति उठेर आएको परिवार हो मेरो। भनेपछि अहिले अलि अवस्था अलिक राम्रो छ। मेरो श्रीमती सरकारी सेवामै हुनुहुन्छ होइन। म पनि भर्खर सरकारी सेवा छोडेर आएको हुँ। अलिकति राम्रो अवस्था, अलिकति ठिकै अवस्था, मेरो परिवारलाई खासै समस्या नपर्ने अवस्था भएको भएर म राजनीतिमा आएको हो। समाजको लागि केही देन दिउँ, समाज परिवर्तन गर्नलाई योगदान गरौँ भन्ने उद्देश्यले म राजनीतिमा आएको। अब तपाईँ निस्वार्थ चाहिँ के भन्छ समाजसेवामा होमिन खोजिरहनु भएको छ होइन। यो दौरानमा तपाईँले अब हिजो चाहिँ एउटा छोरो, त्यहाँमाथि सरकारी सेवामा भएको छोरोले जुन आफ्नो परिवारलाई भर्तेक गर्थ्यो, त्यो भर्तेक त भोलि परिवारले नपाउँदा त कता परिवार त विक्षिप्त हुने होइन? केही सोच्नु भएको छ यो विषयमा? होइन, त्यसरी विक्षिप्त हुने अवस्था छैन मेरो, त्यो अवस्था छैन। अब मेरो घर छ, त्यहाँबाट अलिअलि भाडा पनि आउँछ होइन। अनि मेरो श्रीमती पनि सरकारी सेवामा हुनुहुन्छ। त्यसमाथि हामीसँग अलिकति जग्गा पनि छ, हामी तरकारीहरू लगाइरहेछौँ होइन। हाम्रो जीवन त नर्मल्ली चलिरहेको छ। खास त्यस्तो मैले मात्र जागिर छोडेको हुँ कि भोलि म यसमा असफल भएँ होइन, मेरो कुरा प्राप्त हुन सकेन भने पनि, मेरो लक्ष्य प्राप्त हुन सकेन भने पनि म त फेरि नर्मल जीवनमै फर्किहाल्छु। म फेरि आफू गरेर खाइहाल्छु। तपाईँले सरकारी सेवाबाट राजीनामा दिएर राजनीतिमा होमिन खोजिरहँदा परिवारले चाहिँ कस्तो अभिव्यक्ति गरिरहनु भएको छ तपाईँलाई?
कस्तो साथ सहयोग कस्तो पाइरहनु भएको छ? यो योजना चाहिँ मैले पहिल्यै बनाइरहेको थिएँ। म यसरी राजनीतिमा जान्छु भन्ने थाहा थियो, तर मैले परिवारलाई चाहिँ आफू निर्णय गर्नुभन्दा 2 दिन अगाडि मात्र सल्लाह गरेको होइन। मेरो श्रीमतीको त एकदमै पोजिटिभ फिडब्याक आयो होइन। तपाईँको यदि सपना यदि हो भने तपाईँ पुरा गर्नुहोस् भन्नुभयो उहाँले। त्यो नै मलाई सबभन्दा ठुलो हौसला भयो अगाडि बढ्नको लागि। र पछि आमा बुवालाई पनि भने अलिकति थोरै गाह्रो हुन्छ आमा बुवालाई यस्तो कुरामा सम्झाउन। मैले सम्झाइ पनि रहेको छु। अब बिस्तारै नर्मल हुँदैछ अवस्था। आफ्नै टोल छिमेकहरूबाट चाहिँ एउटा सरकारी सेवामा उच्च पदस्थ व्यक्ति भइसकेको मान्छे नगरपालिकाको प्रमुख रूपमा उसले सेवा छोडेर आउँदैछ भन्दा सामाजिक प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ टोल छिमेकबाट? त्यस्तो प्रतिक्रिया चाहिँ मिश्रित खालको छ। धेरै जसोले चाहिँ यस्तो नगरेको भए हुन्थ्यो होइन, एकदम सुख सुविधाको जागिर थियो, जीवन पनि अब सुखी नै भएर बित्थ्यो भन्नुभएको छ। तर मैले त्यसलाई चाहिँ सामान्य रूपमा लिएको थियो, किनभने नर्मल्ली समाजले सोच्ने कुरा त त्यही हो, धन सम्पत्ति तलब भत्ता भएपछि चाहिँ जीवन सुख सुविधामय भयो भन्ने नै सोच्छ समाजले। उहाँहरूको त्यो माया प्रेम पनि हो होइन। त्यसलाई मैले एकदमै सामान्य रूपमा लिएको छु। र अब अन्य ठाउँबाट चाहिँ नयाँ खालको निर्णय गर्यो, साहसिक निर्णय गर्यो होइन। यत्रो निर्णय गर्नलाई चाहिँ अदम्य साहस चाहिन्छ र कुनै कुरा प्राप्त गर्नलाई केही चाहिँ गुमाउनै पर्छ, कुनै त्याग गर्नै पर्छ होइन। बुद्धले अथवा भगवान् रामले त्यसै गरेर त्याग गरेका थिए भनेपछि तिमीले यो निर्णय गरेर भोलि बनेपालाई बदल्न सक्छौ भने त यो धेरै राम्रो कुरा हो होइन। यस्तै कुराहरूबाट, यस्तै त्यागहरूबाट पनि ठुला उपलब्धिहरू भएका छन् संसारमा भनेर भन्नेहरू पनि धेरै हुनुहुन्छ। जस्तै तपाईँ चाहिँ अहिले स्वतन्त्र उम्मेदवार लड्दै हुनुहुन्छ, यो पछाडि तपाईँ सफल रहनुभयो भने त नगरको नेतृत्वमा रहनुहुन्छ 5 वर्ष, असफल रहँदा चाहिँ तपाईँलाई कस्तो अवस्थामा हामीले देख्न पाउँछौँ पछिको दिन? होइन, असफल रहँदाखेरि पनि हजुरहरूले नर्मल्ली नै भेट्नुहुन्छ मलाई। आज जुन अवस्थामा निरन्तर राजनीतिमै होमिनुहुन्छ कि के छ? होइन, त्यो विषयमा मैले सोचेको छैन। म चाहिँ नर्मल जीवनमा फर्किन्छु भन्ने सोचाइ छ मेरो। किनभने मैले त जनतालाई पनि एक अवसर दिएको हुँ होइन। तपाईँले विकल्प खोज्नु भएको थियो, अब विकल्प पाउनु भएको छ भने तपाईँहरूले मलाई रोज्नु हुँदैछ भन्ने मैले आशा गरेको छु होइन। एक अवसर जनतालाई पनि दिएको हो, एक अवसर आफूले पनि लिएको हो। अनि भोलि मलाई यो सम्झिँदा कहिले पनि आत्मग्लानि नहोस् कि मैले मेरो सपनालाई मारेँ होइन। म त बदल्न चाहन्थेँ बनेपा, म चाहिँ आफ्नै सुख सुविधामा रमाएर बसेँ भन्ने मलाई सोचाइ नहोस्, त्यो आत्मग्लानि नहोस् भनेरै मैले यो निर्णय गरेको हुँ। म चाहिँ मलाई चाहिँ मेरो सपनाको लागि केही देन दिन सकेकोमा आत्मसन्तुष्टि नै मिल्छ जस्तो लाग्छ। तपाईँ घर दैलो अभियानमा पनि पुग्नुहुन्छ, त्यो दौरानमा चाहिँ तपाईँले जुन जनतालाई चाहिँ अवसर दिएको छु, मैले जुन अवसर क्याच गरिरहेको छु, जनतालाई पनि यो एउटा अवसर हो, 30औं वर्ष राजनीतिक दलहरूले चाहिँ उहाँहरूको भोट खेर गइरहेको छु भन्ने जुन तपाईँको अभिव्यक्ति छ, त्यसमा जनताबाट चाहिँ तपाईँलाई अवसर दिने खालको चाहिँ फिडब्याक पाउनु भएको छ कि छैन? एकदमै पाएको छु। धेरै जसो जनताहरू त एकदमै निराश भएर आक्रोशित भएर बस्नु भएको देखियो कि यो घर दैलो अभियानमा जाँदाखेरि हामीप्रति नै आक्रोशित हुनुभयो जनताहरू। नेता आयो भनेपछि हामीप्रति आक्रोशित हुने अवस्था भनेपछि त अब कति कार्यकर्ता हुनुहुन्छ, कार्यकर्ताहरूलाई नै मन परेको छैन आफ्नो राजनीतिक दलका क्रियाकलापहरू होइन। त्यही भएर जनताहरूले चाहिँ योपालि नयाँ इतिहास लेख्नुहुन्छ होला जस्तो लाग्छ मलाई। बनेपाको लागि पनि यदि हामीले बनेपाको लागि काम गर्न सक्यौँ भने त त्यो भोलि देशको लागि पनि त नयाँ बाटो हुनसक्छ नि। काभ्रेमा यति धेरै राजनीतिक दलहरू पनि थिए, ती राजनीतिक दलहरूमा तपाईँ चाहिँ नगइकन स्वतन्त्र नै खडा हुनुको चाहिँ किन खडा हुन खोज्नुभयो? मैले चाहिँ स्वतन्त्र नै उम्मेदवारी दिएको छु भनेपछि स्वतन्त्र नै लड्ने हो कि, स्वतन्त्रै लड्न चाहेको हो। किनभने आज देशको यो जुन अवस्था छ नि, त्यसको जिम्मेवार त प्रमुख राजनीतिक दलहरू हुन् नि त। उहाँहरूले यदि राम्रो काम गरिदिएको भए हामी राजनीतिमा आइरहनु पर्दैन थियो कि। उहाँहरूले राम्रो काम गर्नु भएन,
त्यही भएर हामी राजनीतिमा आउनु पर्यो। राजनीति आफैमा विकृत भइरहेको अवस्थामा सुसंस्कृत राजनीतिको सुरुवात गर्न चाहिँ हामी राजनीतिमा आएको हो, म आएको हो होइन। त्यही हो। तपाईँ घर दैलो अभियानतिर पनि लागिरहनु भएको छ। विशेषतः योभन्दा अगाडि तपाईँले नगरवासीका त्यस्ता गुनासाहरू सुन्नुभएको छैन? कस्ता गुनासाहरू पाउनु भएको छ? होइन, म चाहिँ गाउँमा आइरहने मान्छे हो होइन। जागिर यो 9 वर्षको अन्तरालमा जागिर निजामती कर्मचारी अस्पतालमा थियो काठमाडौँको। तैपनि म सधैँभरि घर आइरहन्थेँ, हप्तैपछि घर आउने भनेपछि म एकदमै जानकार थिएँ कि यो नगरपालिकाका समस्याहरू के हुन् भन्ने विषयमा। र सानैदेखि मैले नगरपालिकामा चाहिँ बनेपा बजारमा मेन त्यहाँ चाहिँ सधैँ त्यो फोहोर मैला व्यवस्थापनको समस्या भइरहेको देखिने। अहिले पनि त्यही छ, व्यवस्थित सहर छैन, त्यो पार्किङको व्यवस्था छैन राम्रो होइन। त्यो अस्तव्यस्त सहर होइन, त्यसलाई सुन्दर बनाउनु पर्छ भन्ने लाग्ने सधैँ। त्यसपछि अरू समस्याहरू त अब देशमा उद्यमशीलतालाई प्रवर्धन गर्न सकिएको छैन होइन। लाखौँ युवाहरू विदेश जानु परिरहेको अवस्था छ अहिले पनि होइन। त्यसपछि यो बनेपा क्षेत्र चाहिँ यो दुईटा भेग छ कि बनेपामा नगरपालिकामा। एउटा चाहिँ अलिक ग्रामीण भेग छ जहाँ कृषि हुन्छ होइन, अर्को चाहिँ बजार छ एउटा। अब कृषिमा गर्नुपर्ने कामहरू धेरै छन् होइन। कृषिको व्यवसायीकरण विविधीकरण गर्नुपर्ने, अब कृषकहरूले मलखादहरू नपाएको अवस्था, उनीहरूले आफ्नो उपजको उचित मूल्य नपाएको अवस्थाहरू छन् भने कृषकको समस्याहरू एकतिर छन्। अर्कोतिर बजार क्षेत्रमा चाहिँ व्यापारको कुरा, व्यापारलाई बढावा दिने कुरा होइन, व्यापार गर्नलाई सहजीकरण गरिदिने कुरा, त्यो कुरा नगरपालिकामा त्यति सहज छैन नि त। त्यसलाई ध्यान दिनु छ भने अर्को फेरि हाम्रो बनेपा नगरपालिका चाहिँ प्राचीन सहर हो। त्यतिखेर बनेपा नगरपालिकाभित्र 7वटा गाउँहरू पर्थे। ती गाउँहरूमध्ये 4वटा गाउँ चाहिँ अहिले पनि हाम्रै क्षेत्रमा पर्छन्, नाला, बनेपा, साँगा र श्रीखण्डपुर होइन। त्यसको प्राचीन सभ्यताको मौलिकता जगेर्ना गर्नुपर्ने छ होइन। त्यसपछि त्यहाँ नेवारहरूको बस्ती छ, नेवारी संस्कृतिको मौलिकता जोगाउनु पर्ने छ होइन। त्यसपछि शिक्षा क्षेत्रमा गर्नुपर्ने कामहरू छन्। हाम्रो शिक्षा त्यति रोजगारमूलक छैन, सिपमूलक छैन होइन। सर्टिफिकेट पाइसकेपछि अपाङ्ग भएको जस्तो हुन्छ कि कामै गर्न सक्दैन मान्छेले। भनेपछि शिक्षाले त आत्मनिर्भरता दिनुपर्ने हो नि त, आफ्नो खुट्टामा टेकेर अगाडि बढ्न सक्नुपर्ने हो नि त। त्यो हुन सकेको छैन। मान्छेहरू स्वास्थ्यको बारेमा सधैँ चिन्तित हुनुपर्ने अवस्था छ होइन। यदि स्वास्थ्यको चिन्ता धेरै नहुँदो हो त यो जुन किसिमको विकृतिहरू हुन्छ नि, भ्रष्टाचार अथवा कालाबजारी अथवा यी कुराहरू हुँदैन थियो होला नि त। मान्छे पैसा जम्मा गर्नतिर लाग्दैन थियो होला नि। स्वास्थ्यमा गर्नुपर्ने कामहरू छन् यी लगायत। फेरि अर्को एकदमै प्रमुख समस्याको रूपमा रहेको बनेपामा चाहिँ खानेपानीको समस्या छ। स्रोतहरू छन् होइन, तर त्यसलाई व्यवस्थापन गरिएर खानेपानी उपलब्ध गराउन सकिएको छैन जनतालाई। र अर्को कुरा भनेको पूर्वाधार, सडकमा बढी ध्यान दिइन्छ होइन, तर त्यो बजेटको वितरण हुन्छ नि त्यो समानुपातिक अथवा आवश्यकताका आधारमा छैन कि। अहिलेको राजनीतिक दलहरूले चाहिँ त्यसलाई चाहिँ पूर्वाग्रही रूपमा वितरण गर्ने, आफ्नो ठाउँमा वितरण गर्ने होइन, आफ्ना कार्यकर्ताहरूलाई वितरण गर्ने, आफ्नो मतदाता भएको ठाउँमा मात्र वितरण गर्ने भन्ने त्यस्तो खालको छ। भनेपछि एउटा यस्तो साझा उम्मेदवार चाहिन्छ कि जसले सम्पूर्ण 67,000 जनसङ्ख्याको बारेमा सोचोस् र उनीहरूको आवश्यकताको आधारमा वितरण गरोस्। त्यसको लागि पनि स्वतन्त्र उम्मेदवारको जरुरी हुन्छ कि। राजनीतिक दलहरू हुँदाखेरि चाहिँ एउटा दल सत्तामा हुँदाखेरि अर्को दलका कार्यकर्ता वा जनताहरू चाहिँ सधैँ पेलानमा परिरहने अवस्था छ कि अहिले। त्यसको लागि पनि मैले स्वतन्त्र उम्मेदवारी दिएको हुँ। जस्तै तपाईँ जनतामाझ मत लिनलाई चाहिँ तपाईँका लोकप्रिय त्यस्ता एजेन्डाहरू के छन् जसले बनेपालाई सुन्दर बनाओस्, शान्त बनाओस्? अघि तपाईँले भन्नुभएको जस्तै सबै क्षेत्रको समावेश हुने गरी तपाईँले प्रमुख एजेन्डा चाहिँ के राख्नु भएको छ, चुनावी एजेन्डाहरू?
होइन चुनावी एजेन्डा त अहिले मैले भर्खर भने नि यिनै हुन् होइन। अब सुन्दर र व्यवस्थित बनेपा होइन, उद्यमशील सहर, कृषिलाई बढावा दिने सहर होइन। त्यसपछि सकेसम्म युवाहरूलाई चाहिँ देशमै गरेर खाने वातावरण बनाउने सहर बनाउने चाहिँ मेरो मुख्य एजेन्डा हो के। र अर्को कुरा चाहिँ सुशासन। हामीलाई चाहिँ हाम्रो नगरपालिका चाहिँ हाम्रो आफ्नो सरकार जस्तो होस्, त्यो मेरो प्रमुख एजेन्डा हो कि। त्यो अवस्था अहिले छैन कि। हामीलाई चाहिँ कुनै पहुँचको आधारमा मात्र हामी नगरपालिकामा जान सक्छौँ कि, नत्र नर्मल्ली जनतालाई चाहिँ नगरपालिकामा आफ्नो काम लिएर जान चाहिँ अप्ठ्यारै लाग्छ कि। त्यस्तो वेलकमिङ वातावरण छैन होइन। यी कुराहरू चाहिँ मेरा एजेन्डाहरू हुन्। जनताले तपाईँलाई नै मत किन दिने त? किनभने 30औं वर्षदेखि जनताको मत खेर गइरहेको छ नि त। 30 वर्षदेखि त जति पनि भोट हालियो ती त सबै खेर गए। खासै म नै 23 वर्ष अगाडि स्कुल पढ्दाखेरिको बनेपा आजको जस्ताको तस्तै छ भनेपछि खासै उपलब्धि त केही पनि भएको छैन। विकासको गति त एकदमै स्लो छ होइन। उहाँहरूले केही प्रयास गर्नुभयो होला कि विविध कारणले गर्न सक्नु भएन, तर त्यो रफ्तारमा हामी हिँडेर हाम्रो सन्तानको भविष्य सुरक्षित हुँदैन नि त। त्यही भएर हामी चाहिँ अलि व्यवस्थित, अलि योजनाबद्ध तरिकाले अलि छिटो अगाडि बढ्नुपर्छ। किनभने हामी संसारभन्दा धेरै पछाडि परिसक्यौँ। यो कुरा भयो। त्यसपछि युवाहरूको आवाज मैले सुनेको छु जस्तो लाग्छ। युवाहरू यही देशमा बसेर गरी खान चाहन्छन्। अनि अर्को कुरा चाहिँ मेरो पृष्ठभूमि पनि जनतालाई मलाई मत दिने एउटा आधार हो जस्तो लाग्छ कि। म जुन त्यागको पृष्ठभूमिबाट आएको छु नि, त्यसले पनि जनतालाई छुन्छ र त्यसबाट पनि जनताले मलाई मत दिनुहुन्छ होला जस्तो लाग्छ। जनतामा आएको जुन जागरण छ नि अहिले, राजनीतिप्रतिको वितृष्णा, जनता मात्र नभई राजनीतिक दलका कार्यकर्ताहरूलाई समेत आफ्नो पार्टीले देश विकास गर्छ भन्ने अब त्यो विश्वास छैन कि। उहाँहरू क्षणिक सुख सुविधाको लागि होइन जानुभयो होला, राजनीतिक दलमा सदस्यता लिनुभयो होला, तर यो कुरा चाहिँ पक्कै छ कि उहाँहरूलाई पनि विश्वास छैन कि आफ्नो पार्टीले देश विकास गर्छ भनेर। उहाँहरू पनि पीडित हुनुहुन्छ। उहाँहरूको सन्तानको भविष्य पनि सुरक्षित छैन होइन। त्यस कारणले अब जनताले विकल्प खोज्नुहुन्छ। जनताले चाहेको भनेको शिक्षित नेता हो, युवा नेता हो होइन, अलि भिजन भएको नेता हो होइन, अलिकति सरकारी सेवाको कामको अनुभव भएको नेता हो। ती सबै गुणहरू यदि जनताले खोज्नु भएको हो भने त्यसको लागि उपयुक्त उम्मेदवार म नै हुँ जस्तो लाग्छ। त्यही भएर नि जनताले मत दिनुहुन्छ कि जस्तो लाग्छ मलाई। अनि थुप्रै राजनैतिक दलका उम्मेदवारहरूले पनि तपाईँसँगै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँहरूभन्दा चाहिँ ठ्याक्कै यी कुरामा म चाहिँ योग्य छु भन्ने त्यस्तो केही छ तपाईँसँग? अब ठ्याक्कै भन्दाखेरि चाहिँ जुन किसिमको सरकारी सेवाको अनुभव हुन्छ नि, त्यो अनुभव चाहिँ मसँग छ कि। अब धेरै जसो सरकारी काम कारबाहीहरू जुन हुन्छन्, धेरै जसो नयाँ उम्मेदवारहरू चुनिएर जाँदा त उहाँहरू सिक्दै जान्छ कि समय होइन। त्यो कारणले नि म फरक छु। दोस्रो कुरा इमान्दारिता पनि हो कि। राजनीतिकमा नेतामा हुनुपर्ने सबभन्दा ठुलो गुण चाहिँ इमान्दारिता, निष्पक्षता हो जस्तो लाग्छ होइन। एउटा निष्पक्ष नगर प्रमुख भयो भने उसले सबै जनतालाई निष्पक्ष व्यवहार गर्न सक्छ होइन। त्यो भनेपछि विकासको चाहिँ समानुपातिक वितरण हुने भयो, सबैलाई न्याय हुने भयो, सबैलाई चित्त पनि बुझ्छ। तर राजनीतिक दलहरू हुँदा चाहिँ उनीहरूको छुट्टै किसिमको पूर्वाग्रहहरू हुन्छ आफ्नो पार्टीप्रति, आफ्नो दलप्रति, आफ्नो कार्यकर्ताप्रति। त्यस कारणले पनि यो पटक चाहिँ राजनीतिक दललाई भन्दा जनताले चाहिँ स्वतन्त्र उम्मेदवारलाई मत दिनुपर्छ जस्तो लाग्छ। के छ, आफू त चाहिँ स्वतन्त्र रूपले खडा हुँदै हुनुहुन्छ, स्वाभाविक रूपले चाहिँ जित्छु जस्तो त लागेको होला। के लाग्छ, चुनावी परिणाम तपाईँको हातमा आउला?
म जित्छु भन्ने नै लाग्छ, बदल्छु भन्ने नै लाग्छ होइन। त्यो मेरो आत्मविश्वास हो। हामी अब जब चुनावमा जान्छौँ त जित्छौँ भनेरै जानुपर्छ होइन। म जित्छु र बदल्छु भन्ने आत्मविश्वासले नै जान लागेको हो। त्यो बाहेक मैले अरू कुराहरू सोचेको छैन कि। त्यो सोच्नु त्यति आवश्यक पनि छैन जस्तो लाग्छ होइन। मेरो लक्ष्य नै त्यही भएपछि, बनेपालाई बदल्ने भन्ने नै लक्ष्य भएपछि धेरै कुरा दायाँ बायाँको कुराहरू सोच्नुभन्दा पनि मैले लक्ष्य प्राप्तिमा चाहिँ मेहनत गर्नुपर्छ जस्तो लाग्छ। यदि तपाईँ स्वतन्त्र उम्मेदवारीबाट बनेपाको मेयर बन्न सक्नु भएन, तपाईँले असफलता प्राप्त गर्नुभयो भने अब फेरि के लोकसेवामा फर्किनुहुन्छ? होइन, लोकसेवामा फर्किने त अब बाटो त छैन। मेरो 35 वर्षको उमेर चाहिँ कटिसक्यो होइन। सम्भवतः 1-2वटा फर्म त भरेको होला, मैले इक्जाम दिएको छैन। अब म सामान्य जीवनमा फर्किन्छु होइन। अहिले 7औं तहको अधिकृत थिएँ भने त्यो आत्मविश्वासले पनि म गएको हो नि त। त्यो त्याग गरेर यता आएको कारण के हो भने म गरेर खान सक्छु। अब हजुरहरू यहाँ आउनु भएको छ मेरो गाउँमा होइन। मेरो गाउँघरमा अब खेतीपाती छँदैछ होइन। अब मैले आफ्नो सबै कुरा छोडेर फेरि बनेपा नगरपालिकालाई अँगाल्न गइरहेको छु भनेपछि म त सबैको हुन्छु नि। मलाई गरेर खान चाहिँ खासै समस्या हुन्छ जस्तो मलाई लाग्दैन। युवावर्गमा चाहिँ राजनैतिक वितृष्णा बढ्दो छ। यो दौरानमा चाहिँ तपाईँ राजनीतिमा चाहिँ मलाई युवाहरूको साथ रहन्छ पनि भन्नुभयो हामीलाई केही बेर अगाडि। कसरी समेटेर अगाडि बढ्नुहुन्छ युवावर्गलाई? मैले जब यो घोषणा गरेँ त्यसपछि धेरै युवाहरूको मलाई मेसेज आएको छ होइन। उहाँहरूमा धेरै वितृष्णा छ कि अहिलेका राजनीतिक दलहरूप्रति, अहिलेको प्रणालीप्रति होइन। अब केही समय अगाडि सबैले सरकारको विरोध गर्ने होइन, यस्तो प्रवृत्ति थियो नि त, जुनसुकै राजनीतिक दलका कार्यकर्ता भए पनि। तर अब चुनाव आउन लागेपछि सबै आफ्नो झन्डा बोकेर हिँड्न थालिसक्नु भएको अवस्था छ होइन। त्यो कुरा त युवाहरूलाई त्यति रुचि लागेको छैन नि, त्यो कुरा मन त परेको छैन होइन। उहाँहरू यही देशमा गरेर खान चाहनु भएको छ होइन। विदेशमा दुःख गरेर खानुभन्दा त्यति उच्च स्तरीय खालको काम पाउने पनि होइन विदेशमा होइन। आफ्नै देशमा गरेर खाने, आफ्नै देशमा श्रमको सम्मान हुने वातावरण भइदिएको भए त सजिलो हुन्थ्यो नि त युवाहरूलाई होइन। त्यो कारणले नै म राजनीतिमा आएको हो। अनि हाम्रो राजनीतिलाई नै बदल्नुपर्छ, समाजको सोचलाई पनि बदल्नुपर्छ। श्रमको चाहिँ सम्मान हुनुपर्छ, काम भनेको सानो ठुलो हुँदैन भन्ने कुरा समाजलाई पनि सिकाउनुपर्छ होइन भन्ने हिसाबले म राजनीतिमा आएको हो। र मैले चाहिँ युवाहरूको यो भावनालाई चाहिँ मैले बुझेको छु जस्तो लाग्छ। अन्त्यमा सबैको टिभी मार्फत के भन्न चाहनुहुन्छ? अन्त्यमा चाहिँ धेरै धेरै धन्यवाद सबैको समाचारलाई। धेरै खुसी लागेको छ। जनता माझ मेरो आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो। र अन्त्यमा चाहिँ बनेपावासी जनतालाई यो कुरा भन्न चाहन्छु कि तपाईँहरूले 30 वर्षदेखि जुन राजनीतिक दलहरूलाई भोट दिनुभयो ती भोटहरू खेर गए। बनेपाको विकासमा खासै परिवर्तन आएन। बनेपाको अवस्था जहीँको त्यहीँ रहिरह्यो। यो पालि चाहिँ तपाईँहरूले उपयुक्त विकल्प खोज्नुहुनेछ। तपाईँहरू विकल्प कुर्दै बसिरहनु भएको थियो होइन। तपाईँले शिक्षित नेता खोज्नु भएको थियो, युवा नेता खोज्नु भएको थियो, सरकारी कामकाजको अनुभव भएको नेता खोज्नु भएको थियो, इमान्दार नेता खोज्नु भएको थियो होइन, परिश्रम गर्ने नेता खोज्नु भएको थियो, अलिकति भिजन भएको नेता खोज्नु भएको थियो। भनेपछि त्यसको विकल्प बनेर चाहिँ म आएको छु। र एक मौका चाहिँ यो पटक मलाई दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। हजुरहरूले त्यो मौका दिनुभयो भने मैले बनेपालाई बदल्ने निश्चय गरेको छु। म यसमा दृढ सङ्कल्पित छु। म यो गरेरै छाड्छु।